थारू कल्चरमा बिहे गर्न पाइयो होइन पलजीलाई अब साँच्चै बिहे गर्नुपर्छ भन्ने लागेको छैन हामी सबै लागेको छ नि होइन यो हिसाबमा हनुमान गरौँ होला यो ठाउँमा छ होला होइन अनि हनुमान यहाँ बनाउला भन्ने त हुन्छ नि होइन के हो होइन कोही कहीँ मतलब देख्दा पनि हुन सक्छ उहाँ बिना म अधुरो लाग्छ भनेपछि तपाईँ सधैँ नै आइरहनुहुन्छ जोडिरहनुहुन्छ जोडिरहोस् पल्जीको के छ अब सबै सजनमा चाहिँ पलजीसँग प्रेम गर्नुभएको थियो यसमा चाहिँ बिहे नै गर्नु भएको थियो पलजीसँग ऊ सजन दुईमा जुन त्यो विवाहको दृश्य जुन मेहेन्दीको दृश्यहरू छ त्यो चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो सेयर गर्नु साँच्चीकै जस्तो फिल भइरहेको थियो एउटा किनकि त्यो बिझ्नुपर्छ फिलिङ आउनुपर्छ जस्तो लाग्छ रातभर बसेर हामी मेहेन्दी लगाएको थियो त्यसपछि कलर बस्ने नबस्ने छुट्टै टेन्सन थियो किनकि त्यहाँ मेहेन्दी लगाउँदाखेरि अझ पनि छ मेरो हातमा कलर बस्नुपर्ने कन्डिसनरहरू छ त्योहरूदेखि लिएर चाहिँ मलाई रमाइलो लाग्यो थियो तपाईँको आफ्नै बिहे चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ कुन तरिकाले गर्न मन छ मेरो आफ्नो बिहे अहिले सोचेकै छैन कति भयो सात आठवटा हाम्रो कविताजीसँगको जुन त्यो विवाहको दृश्य छ त्यो चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो कविताजी चाहिँ बेहुलीमा कस्तो लाग्यो थियो तपाईँलाई ठ्याक्कै बेहुली नै देख्नुभएको थियो अनि बिहे गर्दा चाहिँ थारू कल्चरमा बिहे गर्न पाइयो होइन ठ्याक्कै यसमा चाहिँ टिपिकल थारू कल्चर छैन हाम्रो यस ओसजन वानमा चाहिँ थारू कल्चर नै दाङको थारू कल्चरलाई चाहिँ थारूको बिहेको ड्रेसदेखि लिएर त्यो कल्चरलाई चाहिँ हामीले पक्रेको थियौँ होइन तर टूमा चाहिँ के गर्यौँ हामीले चाहिँ अब यो सब समग्रलाई समेट्नलाई हामीले चाहिँ मिल्ने हिसाबमा सेतो टिका लगाउँछ कतै कतै रातो टिका लगाउँछ अनि हामीले चाहिँ युनिभर्सल हामीले चाहिँ रातो टिका लगायौँ अनि तर समावेशीको हिसाबमा अनि हामीले चाहिँ मलाई चाहिँ मन पऱ्यो एकदमै मजा आयो त्यो ब्यान्ड बाजाहरू टाँ टाँ र पलजीलाई अब साँच्चै बिहे गर्नुपर्छ भन्ने लागेको छैन हामी सबै लागेको छ नि होइन तपाईँलाई लागेको छ कुन प्रकारले गर्नुहुन्छ होला कल्चर भयो अर्को अब हाम्रो हिन्दू कल्चर होइन हिन्दू कल्चर नै हुन्छ हिन्दू कल्चर नै हो तर अब हिन्दू कल्चर नै हुन्छ तर बिहेको प्लान छैन अहिले पछि अहिले चाहिँ अब बिहेको प्लान गरेको छैन मैले हनुमानको यस्तो हुन्छ यो हिसाबमा हनुमान गरौँ होला यो ठाउँमा छ होला होइन अनि हनुमान यहाँ बनाउला भन्ने त हुन्छ नि होइन के हो हुन्छ यस्तो के होस् यस्तो यहाँ ठाउँमा के हो नाइका मात्रै होइन नि त जो पनि हुनसक्छ नि होइन कोही कहीँ मतलब देख्दा पनि जो पनि हुनसक्छ कुन चाहिँ बिहेको मजा भनेपछि सबै बिहेमा चाहिँ मजा आउँछ सबैसँग दुलै आफ्नो दुलै भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन
सबैसँग जसँग बिहे गरेँ एकदम सबैसँग मजा लिएँ मैले पहिले रियलमा भन्नुपर्दा चाहिँ त्यो भिडियो गरिराख्दा चाहिँ तपाईँ कतिको बिराको इमेजिनेसनमा डुब्नु भयो डुब्नु पऱ्यो नि अब यहाँ कलाकार भएपछि त हामी बिहे नै गर्दैछु मैले जस्तो त्यहाँ बोक्दाखेरि गाह्रो हुने सिन्दुर लगाउनु पर्ने होइन तारी त हाँसिरहेको थियो के गरेर मैले बोकेर बोक्नु नसकेर होइन त्यो रियल नै हामी सम्झिनुपर्छ हामी जस्तो मेरो कोही मान्छे कोही रुँदैछु भने मलाई पीडा हुनै पर्छ होइन त्यो चाहिँ कविताजी तपाईँ पलजीले सिन्दुर लगाउँदा चाहिँ रुनु भयो कि भएन यो अन स्क्रिन चाहिँ हनिमुन गर्नु पाएको छैन मनाउनु पाएको छैन मैले भोलिको दिनहरूमा पल्जी बिचार पल्जी मतलब भिडियो खेल्न पऱ्यो भने अथवा तपाईँको भिडियो आएन भने अलिक खल्लो महसुस हुँदैन अझ पल्जी मात्रै आइरहे सँगै आउनु भएको थियो र भोलि अप्ठ्यारो लाग्दैन तपाईँलाई मतलब खल्लो महसुस हुन्छ कि हुँदैन भन्ने फिल लाग्छ उहाँ बिना म अधुरो लाग्छ भनेपछि तपाईँ सधैँ नै आइरहनु जोडिरहनुहुन्छ जोडिरहोस् अनि यस्तो हुन्छ अब म त मलाई एकदम खुसी हो किनभने मसँग पिके फिल्म्स हुनुहुन्छ मसँग केन्द्र मसँग पिक्चर्स हुनुहुन्छ होइन अभिजी हुनुहुन्छ धेरै च्यानलहरू हुनुहुन्छ मसँग होइन अब 8K एभरेज पिक्चर्स हुनुहुन्छ र त्यो आफ्नो मेरो घर जस्तो लाग्छ क्या मेरो आफ्नै फ्यामिली मेरो परिवार हो सो परिवारले एउटा मेकिङ गरिरहेको छ भिडियो मेकिङ गरिरहेको छ उहाँहरूसँग पाले पिलो तोडिन पाऊ म त्यही नै मेरो इच्छा हो ओके थ्याङ्क यू सबैभन्दा राम्रो फलोअर छ तर तपाईँको कम छ मैले हेर्दाखेरि कहिले काहीँ लाग्दैन अब यिनीहरू हामीभन्दा बढी स्टार हुने हुन् हाम्रो चाहिँ अब स्टारडम घट्ने भन्ने कुरा यस्तो हुन्छ अब उहाँको फलोअर्स धेरै भयो भन्दैमा मैले चाहिँ मेरो गाउँको भाइ चाहिँ उता अस्ट्रेलिया गयो मेरो साइनो बाबु छोरा चाहिँ यहाँ नेपालमा हुनुहुन्छ गाउँमा हुन्छ भने चाहिँ मैले कुरा उयो गर्नु मिल्दैन त्यहाँ तलाब लिनु मिल्दैन किनभने हामीले चाहिँ म त्यो माध्यमबाट आएको होइन नि त उहाँहरू चाहिँ त्यही माध्यमबाट आएर चाहिँ फलोअर्स उहाँको हाई भयो होला तर मलाई दिने माया सपोर्ट चाहिँ जस्तो अब अहिले हेर्नुहोस् जम्मा 500 फलोअर्सले पनि हुन्छ उहाँको मिलियन मिलियन भ्युज गएर आउँछ त्यो फलोअर्सले चाहिँ म्याटर गर्दैन र अब यस्तो हुन्छ नयाँ कलाकार आएर त्यो टेन्सन मलाई चाहिँ किन हुँदैन भनेपछि अब मैले भर्खरै बनाएको मेरै डाइरेक्सनमा गरेको भिडियो हेर्नुहोस् होइन तिमीलाई हेर्ने बानी पऱ्यो त्यसमा कलाकारहरू एकदमै नन एक्टर हुन्छ क्या मनोजी हुनुहुन्छ मनोज पौडेलजी हुनुहुन्छ हाम्रो टेक्निसियन हो उहाँ चाहिँ लाइफ इन्चार्ज हुनुहुन्छ अनि त्यसपछि हाम्रो कृष्णजी हुनुहुन्छ अनि त्यसपछि हाम्रो दारीजी हुनुहुन्छ होइन नत्र त मलाई मेरै डाइरेक्सन थियो मैले किन मैले अरूलाई चान्स दिने भन्ने हुन्थ्यो नि त सो मैले चाहिँ जति नयाँ पुस्ता हुनुहुन्छ जति नयाँ आउनुहुन्छ सम्पूर्णलाई मैले मेरो भन्दा पनि राम्रो अझै फ्यान फलोइङ होस् भन्न चाहन्छु मैले चाहिँ र त्यो ट्यालेन्टको कदर चाहिँ म गर्छु क्या हुन्छ नि उहाँको ट्यालेन्ट जति छ त्यो चाहिँ संसारले चिनिनुपर्छ भन्ने चाहिँ लागेको छ र म खुसी हुन्छु सर पछिल्लो समय नायकहरू पनि टिकटक लाइभमा आएर पैसा कमाउँछन् अब पैसा भनेपछि त महादेवको पनि तिन नेत्र खुल्छ भन्छन् है तपाईँलाई लाग्दैन दुई घन्टा पनि म टिकटक लाइभमा बस्यो भने अलिक तपाईँको त धेरै पैसा आउँछ नि गिफ्टहरूबाट त्यस्तो लाग्दैन होइन यस्तो हुन्छ म चाहिँ त्यो त्यो माध्यमलाई त्यो चिजलाई चाहिँ कसरी युटिलाइज गर्ने कसरी चलाउने कुरा हुन्छ क्या कसैले पैसाको लागि चलाउनु छ होला कसैले चाहिँ आफ्नो फ्यान फलोइङ बढाउनलाई गर्नुहुन्छ होला तर मैले चाहिँ आफ्नो यो कन्टेन्टलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ मैले चाहिँ युज गर्छु त्यो माध्यमहरू जति छ सोसियल साइट्सहरू सब सम्पूर्ण चिजमा हेर्नुहोस् मेरो लाइभ हेर्नुहोस् मेरो मेरो पोस्टहरू हेर्नुहोस् मेरो इभन मेरो सिङ्गल फोटो एकदमै कम देख्नुहुन्छ कि मेरो यतिकै अरू स्टेटस लेखेर लेखेको चिजहरू प्रत्येक पोस्टमा प्रत्येक मेरो त्यसमा स्टेटसहरूमा चाहिँ मेरो कुनै पनि भिडियोको या पोस्टरको या फिल्मको प्रमोसन हुन्छ नै कि प्रमोसन गरिरहन्छु त्यो टाइपको त्यो टाइपमा मैले चाहिँ गर्ने हिसाबमा भएर चाहिँ त्यो पैसा आउला लाइ बस्छु भन्ने त्यो आशय हुन्छ मलाई चाहिँ थ्याङ्क यू